संसारमा स्वास्थ्यभन्दा ठुलो धनहरू केही पनि छैन। स्वास्थ्यको अनुसन्धानकै लागि विभिन्न योगहरू, संस्थाहरू, ध्यान केन्द्रहरू, प्रयोगशालाहरू निर्माण भए। हाम्रो श्रद्धेय गुरुजीहरूले जीवन विज्ञान भन्नुभएको छ, जीवनभित्र एउटा विज्ञान देख्नु भएको छ, दर्शन देख्नु भएको छ र मुक्ति देख्नु भएको छ। त्यसरी नै हामी चाहिँ के भन्छौँ भने सबैले त्यो कुरा पुग्न सक्दैन, तर आफ्नो स्वास्थ्यको चिन्ता चाहिँ सबैलाई हुन्छ र त्यो बारेमा कन्सियस हुनुपर्छ भनेर एक वर्ष पहिला हाम्रो डाक्टर साहब धर्मसरसँग, कालीमाईश्वर परिवारसँग, हाम्रो ग्लोबलका टिमहरूसँग बसेर हामीले नयाँ वर्षको उद्घोष गर्दैथ्यौँ। यो 2019 साल सँगसँगै हामीले एउटा चाहिँ प्राकृतिक नेत्रोपेथ पद्धतिलाई विकास गर्यौँ भने घर घरमा सबैलाई डक्टर पैदा गर्न सकिन्छ, उहाँहरूले नै आफ्नो कम्युनिटीलाई सचेत गराउन सक्नुहुन्छ। यदि हामी घरमा यी रोगीहरूको भिडभाड हस्पिटलबाट कम गर्न सक्यौँ भने राष्ट्रले एउटा आर्थिक समुन्नतको दिशा पनि हेर्न सक्छ। हाम्रो जति पनि पैसाहरू विदेश गइरहेको छ स्वास्थ्यको कारणले गइरहेको छ, त्यो रेमिटेन्स आज देश खोक्रो बन्दैछ, त्यो चाहिँ हुनबाट बचाउनको लागि हामी स्वास्थ्य रहनुपर्छ र स्वास्थ्य विकासबाट अगाडि बढाउने राष्ट्रले पनि एउटा आर्थिक समृद्धिको बाटो पैदा गर्न सक्छ र हामी अलिकति आफ्नो दैनिक प्रक्रियालाई परिवर्तन गर्न सक्यौँ भने हाम्रो स्वास्थ्य सँगसँगै समाज र राष्ट्रले आर्थिक विकासको एउटा गति पाउन सक्छ भनेर हामीले एक वर्ष अगाडि ग्लोबल जीवन योग प्रयोगशाला भनेर गत साल हामीले यही स्थानबाट सुरु गरेका थियौँ र त्यस पछाडि देश सँगसँगै हरेक घर घरमा व्यक्तिहरू आर्थिक एउटा पीडामा पर्दै गयौँ र हामीले ग्लोबलले त्यसलाई धेरै अगाडि साथ दिन सकेनौँ। तर म यो आयोजक कमिटीलाई यति धन्यवादको एउटा पात्र बन्न गएको छु, उहाँहरूले यसलाई एक वर्षसम्म निरन्तरता दिएर जानुभयो। हामी त्यतिखेर पुष्पजी हाम्रो ग्लोबल मल्टिकल्चरको सदस्य हुनुहुन्थ्यो, बाल गोपालजी उपाध्यक्ष हुनुहुन्थ्यो, हाम्रो चाहिँ सन्तोषजी हाम्रो ग्लोबलको सदस्य हुनुहुन्थ्यो, तर हामी के थियो भन्दाखेरि जीवन विज्ञान र हाम्रो एउटा मल्टिकल्चरल युनिटीहरू एक अर्कामा हातेमालोद्वारा बढिरहेका थियौँ। पुष्प सरसँगै उहाँहरूलाई भेटघाट गरिसकेपछि अहिले उहाँ क्यानाडा निवासी हुनुहुन्छ तर सुगरबाट उहाँ मुक्त हुनुहुन्छ र यहाँबाट मैले 8-10 हजारको औषधि पनि पठाएँ। बाई द वे भोलि गएर विदेशमा बच्चा केही भएको हाल्छ कि बुवा त्यो उमेरको हुनुभयो, इनर्जी पनि पुग्दैन होला, बुवा यो औषधि चाहिँ म पठाउँदैछु, पठाइदिए बुवाले पठाइदिए भन्नुभयो। 3-4 महिना औषधि राख्नुभयो, उहाँलाई विश्वास लागेन, औषधि त छोड्नुपर्छ, उहाँले मलाई फिर्ता पठाए। त्यस कारण त्यो औषधि फेरि मैले मेडिकललाई रिटर्न गरेँ, अहिले उहाँ औषधि मुक्त हुनुहुन्छ। त्यसरी नै मेरो सान्द्री हुनुहुन्थ्यो, 2 चोटि भक्तपुर जिल्ला हस्पिटलले पायासको अपरेसन गरेको थियो र तेस्रो चोटि मेरो घरमा बेलुका कुनै कार्यक्रम थियो, आउनुभयो, भेट्नु भयो, अनि भाइ भोलि मलाई हस्पिटल जानु छ, यो अपरेसनको डेट दिएर चाहिँ जानु पऱ्यो। मैले भने अब 2 चोटि त अपरेसन गर्नु सक्नु पऱ्यो, अब 3रो चोटि किन अपरेसन गर्ने त,